ल गाइस आज हामीले खसी लिएर कटिङ भएको खसी टाउको र खुट्टाको सुप बनाएर जान चिसो छ पानी परिरहेको सुप बनाएर खाने हामीलाई प्लानिङ भएको छ। अब हेर्दै गर्नुस् तपाईहरुले। अब आगो बल्दै छ। यो आगो बल्यो भने अब हामीले खसीको खुट्टा र टाउको सुप बनाएर खान्छौं। कसरी बनाउँछौं हजुरहरुले हेर्नुस् है त बनाउने तरिका। खुट्टा खसीको टाउको र खुट्टा आज हामी चिसो छ नि मौसमले च्यालेन्ज गर्यो, त्यही भएर सुप बनाएर खाने भनेर हामीले व्यवस्था गर्दैछौँ। यता आगो बलिसक्यो। हाम्रो यहाँ हुनुहुन्छ त डिग्री होल्डर अब यो कसरी हो अहिले हो के गर्दियो यो के हो है त्यसैले पोल्दैन हुन्छ। तर यो त पोल्नेवाला होइन अर्कै हो। यो दाना पकाउने हो के दाना आइडिया हेर्नुस् तपाईहरुले पनि सिक्नुस् है कसरी पोल्नु पर्छ भन्ने कुरा। यहाँले नि एक दुईटा शब्द त बोल्नु नि त क्या। उहाँले के शब्द बोल्नुहुन्न कि उहाँ व्यस्त हुनुहुन्छ बनाउनेमा। कताडो जताबाट भए पनि त्यो पालमा छिर्यो भने हुन्छ के। ठ्याप्पै मुख बाँधेको मान्छे अघि बिहान काटेको अनि यतिखेरसम्म त बुङ बाँध्ने त बोकेर त्यसले नि बिचरा। यस्तो छ है। हामी सबैका चप्पल फेरि एउटै हुन्छन् के हेर्नुस्। इ मैले पनि त्यस्तै लाइछु। माया गर्ने हामी नेपालमै बनेको हात्ती खाप चप्पल नै किन्छौँ। हात्ती बोलियो कि हात्ती साप बोलियो मम्मी भन्छ त्यो प्रचारमा। उस्ता उस्तै हो नानु भन्छ त्यस्तै। तिम्रो दुईटा नि प्रचार गर्न त एक नम्बर जाने रहेछौ भाइ। सिङ फुलिदैन र आमा अब तिनी हड्डी के गर्ने त अनि तिनी बेलुका हड्डी सुकेपछि राख्नु। के भयो आगो ए होइन मैले त्यहाँ गेट उस्ता लगाइछु क्या ढोका त। सालको पाता टपरी हुने हे बरै नहुने सल्लैको तिम्रो माया कति छ कति। त्यही प्लास्टिकमा राखेर ल्याउन थियो क्या हो। सुप सुप खाने हो सुप खसीको खुट्टा सुप टाउको सुप। जाडो छ आज पानी परिरहेछ। एक हप्तादेखि तपाईँहरूले पनि थाहा नै छ। एकबार तातो सुप खानु पर्यो। रमाइलोको लागि बाहिर आगो बालेर च्याट्ट बनाउँदैछौँ हेर्नुहोस्। रमाइलो गर्न मन लाग्छ क्यार्ने हो र भाइ यही उमेरमा रहेछ लाउने खाने हिँड्ने हेर्नुहोस्। अनि त्यहाँबाट फेरि त्यसै कस्तो हुन्छ भाइ हेर्नुहोस्। तिमीले पोल त राम्रोसँग तिमीले पोल्छ क्या ल्याउनुहोस् त एक दुईवटा उसो खुट्टा मैले पोल्ने। जय नारीबाट सुरु हामी महिला पनि कम छैन। जय नारी अब यता खुट्टा पोलेपछि जय नारीको अनि पल्ल त्यो के अरे अधिवेशन पुरा हुन्छ। आजको बोल्छु पनि बोल्न मैले कहिले सिक्दिनँ जस्तो लाग्छ। यही पेड छ र भेट हुने रहेछ हेर्नुहोस्। अब जान्न उता छ तर यिनै अब बनाउँदा एउटै डाइलग काटेको हुन्छ नि सबको मुखमा हार्ने जस्तो। तिमी आउँछ र के
सकिन्छ नि, एउटा केही होइन जान्ने। यो फुटो नि आफू फेरि क्या मजाले बनेको यस्तै काठ ल्याउन पर्ने रहेछ न त्यो त मोटो त्यसै बाल्दा हुन्छ। सर के गरौँ सर? पिरका ल्याइसक्यो पेटा आज एउटा पिरका आमा पेटा ल्याउनुहोस् त। पिर्कामा बसेर कुखुराको खुट्टा पुल्न नसके। कहाँ कुखुरा खुट्टा के देख्छिन् यिनले? खसीको खुट्टा पुल्न नसकेपछि के काम लाग्यो बाँचेर। आमा बेलको शरबत बनाएर दिउँ न र। म जानु पर्छ क्या माग्नु यसलाई दिन अनि हुन्न भन्ने के धुर्मुसेहरूले चाहिँ फान्ने। फेरि पानी पर्न लाग्छ छिटो गर केटा हो। लगभग ठिक थियो होइन आउँथ्यो आमाले नि गीत खुब गाउनुहुन्छ। आयो ऊ चाहिँ बाख्राले खाएन नि के कुसुम एक दिनलाई नै कुसुमको हरि भर्खरको रातो चाहिँ भर्खर पलाएको चाहिँ खान्छ नि, त्यो हरियो भइसकेको त्यो छेपिसकेको खाँदैन कि कुरो बुझ्यो। त्यो ऊ कितली बस फेरि हावा लाग्छ नत्र चाहिँ यहीँ छोड्दैन पानी तापेर पटाएर। जान्न त यार पाकेको छैन क्या। अहिले त हुन्न अचार भोलि बनाउँला। मोटो हुन्न क्या आफ्नै स्वरमा के कस्तो किन निस्केन के त्यो होइन हालेको होला कि मैले नि हालेँ होइन फाले होइन कि यो फाले त्यो थाहा भइन्छ कि एउटा फाल्नु परेन अझ। ल त बेनी आफै जानेछु बुझेछु भन्ने गर्दा रहेछ नै भेलु फालेले मोटो पोल्छ होला। ओहो त्यो पोल्छ यार। खासमा यसरी हो कि जाने राम्रोसँग नपाकेर होला क्या हुन्दिनु। यसरी खाना मिल्दैन तर पानी चाहिने हो। यो आगी निभाउने होला नि म्याडम। आगो त यतातिर यहाँ घप्लक्क पार्ने र घप्लक त्यहाँ भुइँमा उसी यसो घुर्न भए ठाउँमा एक मसिनमा पहिला धोएर उ गर्न पर्ने पानी परेर हतार भयो त्यही भएर अब यस्तै कलर गर्यो। अब धोएपछि कस्तो हुन्छ हेर्न पर्ला कर होइन र। त्यो उमा पानी निकाल्नु त आमा त ग्यालेन आगो मैले सम्मर्ग कालो हिउँदै भित्र नाच्न नजान्नेलाई के ल्याएको उसका पात खोज्छ भएको त्यो त नाच्न नजान्नेलाई आँगन टेढो। नाच्न नजान्नेलाई त आँगन टेढो पो हो। मैले जाने छान कि नै भन्छ न त यो नलकाको पनि थुप्रै महत्त्व छ। धोएपछि कलर आछ कि नै है? एउटा त खुर्किन पर्छ कि कलर कति आछ आएको थो थाल मान्नु र थालमा राख्नु। के थालो राख्ने हो यसरी यसलाई एउटा डन्डा लिएर यसरी खुर्किन पर्छ। चलो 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 मोटु मैले टिकटक बनाउने घर पनि मजाले देखेछ। त्यो त हावा बहुत मजा आउँछ कम चुला थियो हो र के देखेँ थिएँ तिनी अस्ति नै खाउनु के गर्ने हो अझै राम्रै भएको छैन यार भयो यो कालो जान्थ्यो होइन जाँदैन यस्तै यहाँ पनि त खै कस्तो भयो ए भयो त गर पानी पर्यो। बिलेटले यस्तो गराउँथ्यो पोची भोलि बनाउला अब राख आज अर्को ऊ एकचोटि धोएर
आकाशको पानी परेन अब सडकको पानी नभएसम्म त्यस्तो नानीहरूले त्यो धुन पर्छ या तिनी जिउका सुक्ला एउटा थालमा आएको सबिनमा त्यहाँ बाहिर उसमा पस्यो किचनमा चाहिँ धुनुपर्छ लगेर धुन ठिक छ के धो त सबिनले लग्यो बाल पनि खाइरहेछ क्या अब दाँत निकाल्न होइन क्या यार दाँत त्यहाँ छ त दाँत यता छैनन् त्यही चाहिँ निकाल्ने हो त्यही हो धेरै ठुला भयो मोटो स्टिल हो अलि सानो नखाएको बनायो भने ठिकै छु नि त ठिक हो गयो त यार यतातिर सबिन अलि लगाएर त त्यसलाई उ गराउनु पर्छ के हो त्यसलाई साह्रो त बनायो नि हुन्छ भने यसलाई नि त्यही चाट होइन आँटेर बन्छ यो ओहो फेरि कहाँ जान्छ यार यो केही छ यति हालिदिउँ है काट्नु दुइटा पानी त्यो हाड फाल्दै चिर्ने होला नि पछि होइन सुको होला कहाँ लगाएर सबिनले माछा बसे माखा बसेछन् रेडी भयो रेडी भयो आजको सुप रेडी भयो अझै सुप त भएन रेडी त्यही त कहाँ बनाउनु पकाउनु होला अब हामी पकाए पनि त्यहाँ त भयो सुप रेडी भयो अब टक्क बनाएर खाने हो
सुप रेडी भएको अवस्था। आमा अर्को कुर्सी खोइ त्यो त बसेको कुर्सी ल्याइदियो त बाहिर छ कि अचार केराको बुङ्गाको अचार। सुप र चिउरा खाने नास्ता। तपाईँको के छ त्यो चिउरा भएको त्यो जमाइला होला नि चिउरा हेर्दैन चिउरा खानु चाहनु यो यस्तो बनाउँदा रातो पो देखिन्छ त मासु भन्दो घरकै हो भन्छ देखार भन्छ तर चिप्लो